नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले चुकाउनीको रेसिपी लिएर आएको छु। यो विशेष त पाल्पा स्याङ्जातिरको एकदमै फेमस डिस हो। यो यसलाई हामी एकदमै सजिलोसँग घरमा बनाएर चिउरा या खानासँग सर्भ गर्न सक्छौँ। चुकाउनी बनाउनको लागि मैले दुई तिनवटा उसुनेको आलुलाई यसरी मिडियम साइजमा काटेर राखेको छु। 200 ग्राम दही लिएको छु मैले। त्यसमा थोरै पानी राखेर फेटेर मैले यत्तिको बनाएर राखेको छु। थोरै तेल चाहिन्छ हामीलाई झान्नको लागि र मेथी पनि चाहिन्छ झान्नको लागि। मैले एउटा प्याजलाई मसिनेरी काटेर राखेको छु। थोरै हरियो धनियाँ, हरियो खुर्सानी आफ्नो स्वादअनुसार राख्नुहोला। थोरै बेसार र नुन स्वादअनुसार लिनुहोला। सुरुमा अब म चुकाउनी बनाउनको लागि एउटा भाँडोमा आलुसँगै अरू सबै इन्ग्रिडियन्टहरू मिसाउँदै जान्छु। मैले राखेँ प्याज, हरियो खुर्सानी, हरियो धनियाँ, नुन र दही पनि राखिदिएँ मैले यसमा। र यसलाई हामी थोरै हल्का चलाइदिन्छौँ। यो थोरै बाक्लो भयो जस्तो लाग्यो भने थोरै पानी पनि मिसाउन सक्नुहुन्छ। र यसलाई अब हामी झान्छौँ। झान्नको लागि मैले एउटा प्यानमा 2 टेबल स्पुन मैले तेल राखेँ। तेल राम्रोसँग तातेपछि त्यसमा मैले 1 टेबल स्पुन मेथी राखिदिएँ। र मेथी राम्रोसँग पड्किसकेपछि त्यसमा हामी बेसार राख्छौँ। बेसार राख्दाखेरि चाहिँ ग्यास बन्द गरेर राख्नुहोला, बेसार छिट्टो डढिहाल्छ। र बेसार राखेर हामी हल्का यसलाई यसरी हल्लाइदिन्छौँ र हाम्रो चुकाउनीमाथि लगेर हामी यसले झान्दिन्छौँ र राम्रोसँग अब हामी मिक्स गराउँछौँ यसलाई। 1-2 मिनट टाइम दिएर यसलाई एकदमै राम्रोसँग मिक्स गराउनु होला। अब हाम्रो चुकाउनी रेडी भइसकेको छ सर्भ गर्नको लागि। यसमा अरू धेरै मसलाहरू राख्दाखेरि चुकाउनीको वास्तविक स्वाद हराउन सक्छ, त्यसैले मैले एकदमै थोरै मसलाहरू राखेर यसलाई बनाएको छु। तपाईँहरूलाई आजको मेरो रेसिपी कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर गरिदिनुहोला र यस्तै अरू रेसिपीहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ नाइस डे।